एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्युज, म कविराज विशी। कार्यक्रम हो ब्युरो रिपोर्टर। समस्या कहाँ छैन? ताप्लेजुङको फुगलुङमा छैन कि तेह्रथुमको म्याग्लुङमा? मुद्दा कहाँ छैन? कर्णालीको कालीकोटमा छैन कि बागलुङको गलकोटमा? काठमाडौँका समस्या मात्रै होइनन् समस्या, सहर बजारका मुद्दा मात्रै पनि होइनन् मुद्दा। सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, बाँके पर्दिया हुँदै सुदूरपूर्वका झापा, मोरङ, सप्तरी, सुनसरीसम्मका सबै जनता उत्तिकै सम्मान छन् हाम्रा लागि र हामी तपाईँलाई देखाउँछौँ यिनै जनताका वास्तविक समस्या, गाउँघरका यथार्थ मुद्दा, अनि गर्नेछौँ समाधान र सम्भावनाको खोजी। हिमालय पहाड या होस् तराई मधेस, हाम्रा लागि बराबर छन् सबै ठाउँका जनताका आँसु, हाम्रा लागि सम्मान छन् सबै नेपालीको सपना र सङ्घर्ष। देशैभर छरिएरहेका हाम्रा रिपोर्टरले खोज्छन् जनताको समस्या, समस्याको कारण, अनि खोज्नेछन् सङ्घर्षको आयाम र सपनाको इन्द्रणी पनि। हो, हामी देखाउँछौँ कार्यक्रम ब्युरो रिपोर्टरमा। फोहोर मैला व्यवस्थापनको दृष्टिकोणले धनकुटा नगरपालिकाले राष्ट्रिय स्तरमा चर्चा र बहस सुरु गराएको छ। नगरपालिकाको फोहोर मैला व्यवस्थापन कार्यले सफलताको सर्वत्र चर्चा पाएको छ। सफा र सुन्दर नगरको रूपमा परिचय बनाइसकेको धनकुटा नगरपालिका ध्यान भने यति बेला सुन्दर पार्क निर्माण गर्नेतर्फ केन्द्रित भएको छ। सफा र सुन्दर आकर्षण नगरपालिका बनाउन आवश्यक विभिन्न भौतिक पूर्वाधारहरू निर्माण गर्न यति बेला नगरपालिका लागि परेको छ। धनकुटा नगरपालिका सहित वडा कार्यालयले सार्वजनिक स्थानमा धमाधम पार्क निर्माण गर्न थालेका छन्। धनकुटा बजार क्षेत्रमा मात्र एक वर्षको अवधिमा 8 पार्क तथा फुलबारी निर्माण भएका हुन्। चुवाको बोट स्थित ग्रीन पार्क र सिरान बजारमा निर्माण गरिएको शिव पार्क धनकुटा नगरपालिकाका नमुना पार्क बनेका छन्। यी दुई बाहेक घुमाउरो चौतारी र मार्गा थान लगायत फुलबारी निर्माण भइरहेको छ। निर्माणसँगै धनकुटामा पर्यटक सहित अवलोकनकर्ताको भिड लाग्ने गरेको स्थानीयको भनाइ छ। अहिले धनकुटा नगरपालिकाले चाहिँ यो आन्तरिक पर्यटनको बढावा दिइरहेछ। यो यस्तो पार्कहरूले चाहिँ आन्तरिक पर्यटनको लागि चाहिँ आन्तरिक पर्यटन प्रवर्धनको लागि चाहिँ यसले चाहिँ भयङ्कर सहयोग गरिरहेको हुन्छ। र अहिले धनकुटामा घुम्ने ठाउँहरूको अभाव छ, यो अभावले पनि यस्तो पार्कहरूले चाहिँ परिपूर्ति गर्छ जस्तो लाग्छ। तुलनात्मक रूपमा धनकुटाको चहल पहल विगत जस्तै बनाउन, हरियाली तथा सुन्दर नगरपालिकाको रूपमा विकास गर्न पार्क निर्माणलाई प्राथमिकता राखिएको धनकुटा नगरपालिकाका उपमेयर शकुन्तला बस्नेतको भनाइ छ। धनकुटा नगरपालिकालाई एउटा पर्यटकीय क्षेत्र बनाउने हाम्रो जुन खालको हामी नगरपालिका आइकनको जुन सोच छ, जुन हाम्रो त्यो अवधारणा छ, त्यो अवधारणा अनुसार हामीले धनकुटा नगरपालिकाका सकेसम्म 10 समेटेर त्यसमा पनि विशेष गरेर बजार क्षेत्रभित्रका खाली ठाउँहरू, खाली जग्गाहरू जहाँ काँडाघारीहरू फोहोर फ्याँकिएर चाहिँ जताततै चाहिँ हेर्दाखेरि पनि चाहिँ अब नराम्रा बनिरहेका ठाउँहरूलाई हामीले त्यसलाई सफा गरेर चाहिँ गार्डन जस्तो एउटा चाहिँ फुलबारी जस्तो, अनि मान्छेहरू घुम्दै आउँदाखेरि बस्ने ठाउँ होइन, एकछिन बस्दा पनि वरिपरिको वातावरण स्वच्छ होस् र त्यो ठाउँमा आउने जानेलाई चाहिँ बसौँ बसौँ लागोस् भनेर पनि हामीले अहिले सानो सानो पार्कहरूबाट सुरु गरेका छौँ। धनकुटा जिल्लाको पुरानो पार्क सल्लेरी वनभित्र रहेको महेन्द्र पार्क हो। तर यो पार्क अहिले संरक्षणको पर्खाइमा छ। निर्माणाधीन अवस्थामा रहेको चुलीवन पार्क 5 अघि निर्माण सुरु भएको हो। पञ्चमी पार्क, लहरे चौतारो, सेल्फी चौतारी यसअघि निर्माण भइसकेका छन्। नगरपालिकाले चालु आर्थिक वर्षमा समेत पार्क निर्माणमा 67 लाख रुपियाँ विनियोजन गरेको छ। यसबाट धनकुटामा 30 बढी नयाँ पार्क थपिने नगरपालिकाका प्रवक्ता जमशेर राईको भनाइ छ। 74-75 बजेट अन्तर्गत चाहिँ 8 पार्कहरू निर्माण गरेको छ, जसमा पनि 2 चाहिँ ठुला पार्कहरू छन् जहाँ चाहिँ धेरै मानिसहरू चाहिँ भेला हुने ठाउँ र चाहिँ चहल पहल हुने ठाउँमा निर्माण गरेको छ। जसमध्येमा धनकुटा नगरपालिकाको 7 वाडामा पर्ने चुवाको बोट पार्क त्यो 23 लाखको लागतमा निर्माण भएको छ। त्यो एकदमै राम्रो चाहिँ चहल पहल हुने अवस्थामा छ र चलिराखेको छ। र दोस्रो शिव पार्क धनकुटा नगरपालिकाको 6 वार्डमा बनेको छ, त्यो 12 लाख लगानी गरेको छ नगरपालिकाले। नगरपालिकाभित्र पार्क निर्माण गर्नु स्वाभाविक हो, तर निर्माण गरिएका पार्कहरूको संरक्षण गर्न नसक्नु लज्जाको विषय हो। तसर्थ धनकुटा नगरपालिकाले पार्क निर्माण र संरक्षण दुवैमा ध्यान दिँदै सुन्दर र सफा नगरको रूपमा परिचित गराउनतर्फ ध्यान दिने गरेको छ।
जसको कारण नगरपालिकाले अन्य स्थानीय तहलाई चुनौती दिँदै फोहोरलाई मोहरमा परिणत समेत गरेर आमदानी गरिरहेको छ। एबिसी रिपोर्टर ईश्वर थापा, धनकुटा। धनकुटा जिल्ला फोहोर मैला व्यवस्थापनमा आफूलाई सफल प्रमाणित गरी देशकै सफा नगरपालिकाको रूपमा परिचय बनाएको छ। तर यति बेला धनकुटा नगरपालिकाको ध्यान सुन्दर पार्क निर्माण गरी सफासँगै सुन्दर र आकर्षण नगरपालिका बन्नेतर्फ केन्द्रित पाइन्छ। विभिन्न स्थानहरूमा बनेका पार्कहरू धनकुटाको मुहार फेरिनुको साथै पर्यटक भित्रनुमा यसले निकै महत्त्वपूर्ण सहयोग गर्नेछ। देशकै सफा नगरपालिकाको उपमा पाएको धनकुटा नगरपालिकालाई पार्क निर्माणले सफासँगै सुन्दर आकर्षण नगरपालिकाको रूपमा त परिचय थपिने निश्चित छ। तर नयाँ पार्क निर्माणसँगै त्यस क्षेत्रमा रहेका पुराना पार्कहरूको समेत संरक्षण र संरक्षण गरिन आवश्यक छ। नेपालका आन्तरिक तथा बाहिरी पर्यटकका लागि प्रमुख गन्तव्य पोखरा पनि एक हो। यहाँ सडक र हवाई मार्गको प्रयोग गरेर पर्यटकहरू पुग्ने गर्छन्। यही पर्यटकीय स्थल पोखरामा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणाधीन छ। पछिल्लो समय विमानस्थल निर्माणको कामले तीव्रता पाउँदा स्थानीय व्यवसायहरू भने सर्वसाधारणमा खुसी छाएका छ। विमानस्थल सञ्चालन भएपछि पर्यटकको चहल पहल बढ्नेमा स्थानीयवासीहरू आशावादी रहेका छन्। गण्डकी प्रदेशको मुख्य सहर पोखरामा निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम तीव्र गतिमा अगाडि बढिरहेको छ। करिब दुई दशकसम्म अलपत्र रहेको आयोजना सन् 2017 जुलाईबाट चिनिया कम्पनी सिएएमसीले निर्माणको जिम्मा लिएपछि कामले तीव्रता पाएको हो। पाँच वर्षभित्रमा निर्माण सम्पन्न गर्ने योजनासहित सुरु भएको निर्माण कार्य अहिले 17% सम्पन्न भएको छ। विमानस्थलको रनवेको सबवे, ट्याक्सीवेको सबवे निर्माण सम्पन्न भइसकेको छ र ड्रोनेजको समेत काम भइरहेको छ। यो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आयोजना अन्तर्गत अहिले हाम्रो चाहिँ नि रनवेको सबवेट हाम्रो काम सम्पन्न भइसकेको छ। त्यस्तै हाम्रो ट्याक्सीवेको चाहिँ नि सबवेट सम्पन्न भएर हाम्रो सबवेसै सम्पन्न भइसकेको छ। र एप्रोनको केसमा चाहिँ नि हामीले सबवेस सम्पन्न भएर हाम्रो अहिले बेसकोसको कार्य भइरहेछ, बेसकोस नै भइरहेछ र करिब हाम्रो चाहिँ नि 70% जति बेसकोस कार्य यहाँबाट सकेको छ भने यसपछि अब हामीले ट्याक्सीवेतिर हामी बेसकोस गर्छौँ र रनवेतिर पनि सबवेसमा चाहिँ हामीले अब इस्ट र वेस्ट साइड दुबईतिरबाट सुरु गरेका छौँ। दुबईतिरबाट हामीले करिब चाहिँ नि 500 मिटर जति लेन्थको चाहिँ नि हामीले सब बेस पनि त्यहाँ पनि हामीले सम्पन्न गरिसकेका छौँ। समग्रमा चाहिँ नि हाम्रो 70% जति हाम्रो भौतिक प्रगति हामीले हासिल गरेका छौँ। विमानस्थलको कामले तीव्रता पाउँदा पर्यटन व्यवसायीहरू पनि खुसी छन्। तोकिएको समयभन्दा अगाडि विमानस्थल निर्माण सम्पन्न भए पोखरामा पर्यटक आवागमन बढ्ने पर्यटन व्यवसायी चौबहादुर गुरुङले बताए। लामो आन्दोलनपछि निर्माण सुरु भएको विमानस्थल निर्माणको कामले तीव्रता लिँदा व्यवसायीहरू खुसी रहेको उनको भनाइ छ। विमानस्थलसँगै पोखरा भित्रिने स्थलमार्ग तथा यहाँका पर्यटकीय धरोहरहरूको संरक्षण गर्न जरुरी रहेको गुरुङको सुझाव छ। अहिलेको परिप्रेक्ष्यमा जुन पोखरामा एयरपोर्ट बन्दैछ यसलाई जतिभन्दा जति सक्दो छिटो बनाउन सकियो भने अझ राम्रो हुन्थ्यो, किनकि यहाँ आउनको लागि बाटोको समस्याहरू भइरहेको हामीले पाएका छौँ। काठमाडौँबाट बिहान हिँडेको गाडी बेलुका मात्र साँझ मात्र आइपुग्छ, जबकि यो दुई सय किलोमिटरको बाटो मात्र हो। यस्तो अवस्थामा यो एकदम पर्यटन व्यवसायको लागि यो एकदम ठुलो एउटा समस्या हो जस्तो मलाई लाग्छ। यसलाई पूर्ति गर्नलाई राम्रो बाटो र छिटो एयरपोर्ट बनिदियो भने यसले नयाँ रूप लिन्छ होला जस्तो मलाई लाग्छ। आफ्नो ठाउँमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुँदा खुसी भए पनि विमानस्थल निर्माणका क्रममा विस्थापित स्थानीयहरूको सरकारसँग गुनासो रहेको छ। विमानस्थलको नाममा जग्गा प्रदान गरेका स्थानीयहरूका अनुसार विमानस्थल निर्माण परियोजनासँग भएको सम्झौता कार्यान्वयन छैन। यसबारे सरकारले सुनवाई नगरेको पोखरा महानगरपालिका वडा नम्बर 14 चौथेका बुधराज कार्कीले बताए। सम्झौता हामीसँग एयरपोर्ट आइसकेपछि त्यहाँको जनताहरूलाई हामीले पटक पटक त्यहाँको समस्याहरूको बारेमा धेरै कुराहरू अवगत गराएका छौँ। पूर्वमान्य राजकाजी गुरुङ एयरपोर्टको संयोजक हुँदाखेरि हामीले लगभग 16 बुँदामा हामीले लिखित सहमति पनि गरेका छौँ, तर ती विकास निर्माणका सहमति, सिँचाइका,
खानेपानी लगायतका कुनै पनि सहमतिहरू कार्यान्वयन भएको छैन, जनताले प्राइभेट रूपमा केही मागेका छैनन्, तर विकास निर्माणका कुराहरू, सामान्य पूर्वाधारहरू, नैसर्गिक अधिकारहरू पनि प्राप्त नभएको अनुभूति छ। स्थानीयवासीको आन्दोलन र मागपछि सुरु भएको अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्यले तीव्रता पाउँदा व्यवसायी र स्थानीय खुसी छन्। तर परियोजनाबाट प्रभावित सर्वसाधारणको मर्काप्रति सरोकारवालाहरू गम्भीर हुन जरुरी छ। एबिसी रिपोर्टर सुशान्त गाहामगर र गीता राणा मगर, पोखरा। करिब दुई दशक अलपत्र रहेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजना सन् 2017 जुलाईबाट चिनिया कम्पनी सिएमसीले निर्माणको जिम्मा लिएपछि कामले भने तीव्रता पाएको हो। चिनिया सरकारको सहयोगमा बन्ने नेपालको यो दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल चार वर्षभित्र निर्माण कार्य सकिसक्ने राष्ट्रिय गौरवको आयोजना हो। यसअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले मात्र नेपाललाई विश्व समक्ष अन्तर्राष्ट्रिय हवाई सञ्जालमा जोडेको छ। पटक पटकको स्थानीयवासीको आन्दोलन र मागपछि सुरु भएको अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यले तीव्रता पाउँदा स्थानीय व्यवसायीहरू निकै खुसी छन्। तर दुई वर्ष बितिसक्दा पनि 17% मात्रै काम हुनु पक्कै पनि उत्साहजनक भइहाल्नुपर्ने अवस्था भने होइन। सरकारले स्थानीयवासीको मागको सुनवाई गर्दै निर्माण कार्यलाई निरन्तरता दिनुपर्ने आवश्यक छ। पूर्वी पहाडी जिल्ला सङ्खुवा सभाको सभापोखरी गाउँपालिकामा रहेको पवित्र धार्मिक तीर्थस्थलमध्ये सभापोखरी प्रचार प्रसारको अभावमा भने ओझेलमा परेको छ। धार्मिक, सांस्कृतिक र वैदिक महत्त्व रहेको सभापोखरी पूर्वकै प्रसिद्ध धार्मिक तीर्थस्थलमध्ये एक हो। तर यसको प्रचार प्रसार र सभापोखरीसम्म पुग्ने सडकको स्तर उन्नति हुन नसक्दा तीर्थालु भक्तजनहरूलाई एकदमै कठिन भएको छ। सङ्खुवा सभाको प्रसिद्ध धार्मिक तीर्थस्थल सभापोखरी सदरमुकाम खादबारीबाट 3 दिनको पैदल दूरीमा रहेको छ। खादबारीदेखि धुपु हुँदै 1200 कच्ची सडकको यात्रा भए पनि त्यहाँदेखि सभापोखरीसम्म अत्यन्तै सागुरो र अप्ठ्यारो बाटो हुँदै पैदल यात्रा गर्नुपर्ने बाध्यता छ। बाटोमा ठुला पहाड, हिमशृङ्खला र खर्कहरू मात्रै भेटिन्छन्। बाटोमा बास बस्न समेत समस्या छ। सभापोखरी पुग्नका लागि बाटोमा जतिसुकै कष्टकर भए पनि सभापोखरी पुगेपछि सबै बिर्सनी र पूर्णे मिलेको अनुभूति हुने गरेको खादबारीका तीर्थयात्री सरोज श्रेष्ठले बताए। यहाँ आउँदाखेरि एउटा नयाँ छुट्टै अनुभव प्राप्त गरियो। बाटोमा जे जति दुःख भयो तर यहाँ आउँदाखेरि त्यो दुःख पनि हरण भएको र लेक पनि नलागेको मलाई महसुस भइरहेको छ। एकदम आज पवित्र 3 चोटि नुहाउँदाखेरि एकदम पवित्र भएको लागेको छ र वास्तवमा यसको वरिपरिको यो प्राकृतिक सुन्दरता र अलौकिक शक्तिलाई हेर्दाखेरि बिचमा केही ड्याम साइड राखेर अलिकति पानीलाई चाहिँ भरिभराउ पार्न पाइयो भने अझ राम्रो हुन्छ र त्यसको अलिकति यसको सुन्दरतामा नि अझ प्रगाड आउँछ भन्ने धेरै खुसी लागिरहेछ। आज धेरै म खुसी छु। हस्, धन्यवाद। सभापोखरी पुगेपछि साँच्चीकै आत्मीय सन्तुष्टि मिल्ने गरेको यहाँसम्मको यात्रा गर्नेहरूको भनाइ छ। सभापोखरी साँच्चीकै मनमोहक र पवित्र धार्मिक स्थल भएको र 3 दिनको बाटो धाएर आए पनि यहाँ आएपछि मन त्यसै फुरुङ्ग हुने गरेको यात्रीहरूको भनाइ छ। साँच्चै नै सभापोखरी एउटा पवित्र तीर्थस्थल रहेछ। 3 दिनको बाटो लाएर हामी यहाँ जुन हिसाबले आइपुग्यौँ, बाटोमा आउँदा निकै कष्टकर भए तापनि यहाँ आइपुग्दाखेरि एकदम शरीरबाट नै उत्साहजनक भएकाले त्यो गलेको फिलिङ्स नहुने र बाटोमा चाहिँ कतिपयको कस्तो भने बाटो अलिकति अप्ठ्यारो भएकाले बिचमा पाटी पौवाहरू नभएकाले बस्ने ठाउँ नभएकाले पानी परिरहेको अवस्थामा हिँड्न गाह्रो हुने त्यो अनि लेक लाग्ने समस्याले गर्दा चाहिँ अलिकति यहाँ आइपुग्नलाई कष्टकर भयो। तर यहाँ आइसकेपछि एकदम मनैदेखि किन हो एकदम आफ्नो शरीर ललाकलुलु पनि नहुने अनि आफ्नो जुन आफूलाई भइरहेको कुरा पनि अब सञ्च भए जस्तो फिलिङ्स मैले पाएछु। किंवदन्ती अनुसार पृथ्वीमा दैत्यहरूले गर्ने विनाश रोक्न देवताहरूले सभापोखरीमा सभा बसी योजना बनाएका थिए। त्यसैले सभापोखरी नाम रहन गएको यहाँका स्थानीयको भनाइ छ। सभापोखरीको लम्बाइ 200 मिटर र चौडाइ करिब 100 मिटर रहेको छ। यो समुद्री सतहदेखि 4,240 मिटर उचाइमा छ। यही पोखरीको निकास भएर बग्ने सभाखोला र पश्चिमबाट सङ्खुवा खोला मिसिएर बगेकाले जिल्लाको नाम नै सङ्खुवा सभा रहन गएको हो। यसै पोखरीको नामबाट सभापोखरी गाउँपालिका समेत बनेको छ। पहिलो कुरा त समृद्ध नेपाल र सुखी नेपालीको नारालाई सफल बनाउनको लागि हामीले यो ठाउँको प्रचार प्रसार गर्नुपर्छ। त्यसको लागि हामीले आज समृद्धिका स्वरहरू भन्ने कार्यक्रम गऱ्यौँ।
कला साहित्य संस्कृति र पत्रकारिताको माध्यमबाट यसको प्रचार प्रसार गर्नुपर्छ लागि के कसरी सोच बनाएर अगाडि बढिरहेछ। यो सभा पोखरी पवित्र तीर्थस्थल, यो सभा पोखरी गाउँपालिकाको एउटा ढुकढुकी, अनि यो सभा पोखरीको मात्रै होइन यो शङ्खसभा जिल्लाकै र पूर्व एकमा प्रदेशकै रूपमा चाहिँ यो हाम्रो एउटा होप हो र यसले चाहिँ यो एक नम्बर प्रदेशलाई समेत उचाइमा पुर्याउन सक्छ भन्ने हिसाबले हामीले यसलाई चाहिँ पदमार्गको रूपमा अत्यन्तै ठुलो लगानी गरेर जसमा 17 लाख रुपियाँ लगानी गरेर चाहिँ हामीले पदमार्ग 2 किलोमिटरको चाहिँ त्यो चलित्र भिरमा तयार गरेको छौँ। धार्मिक तथा पवित्र तीर्थस्थल सभापोखरीसम्म मोटर बाटो पुर्याउने गाउँपालिकाले समेत लक्ष्य राखेको छ। सभापोखरीमा केवल कार स्थापना गर्नका लागि प्रदेश सरकारसँग डिपिआर तयार गर्नका लागि बजेट माग गरिएको समेत गाउँपालिकाले जनाएको छ। पोखरीलाई मात्रै व्यवस्थित गर्ने र प्रसार प्रसार हुने हो भने आन्तरिक, बाह्य र धार्मिक पर्यटकहरूको भिड बढ्ने देखिन्छ। स्थानीय सरकारले सभापोखरीलाई पर्यटकीय दृष्टिकोणले अघि बढाउन पहल थालनी गर्ने हो कि। एबिसी रिपोर्टर नवीन गुरुङ, सङ्खुवा सभा। नेपाल देश प्राकृतिक सम्पदाको धनी मात्र छैन, यहाँ विभिन्न देवी देवताको निवास स्थान रहेको अनेकौँ मठ मन्दिर तथा तीर्थस्थलहरू पनि उत्तिकै भरिपूर्ण धार्मिक तथा पर्यटकीय वातावरण रहेका छ। शङ्खुवा सभाको यस सभा पोखरीसम्म पुग्न अत्यन्त साँगुरो र अप्ठ्यारो बाटो भएका कारण पनि यस क्षेत्रमा प्रसिद्ध भएर पनि ओझेलमा परेको छ। हरेक गाउँपालिका तथा नगरपालिकाहरूले आफ्नो क्षेत्रमा भएका यस्ता पर्यटकीय क्षेत्रको उचित संरक्षण र संवर्धन गर्न सके र यातायातको सहज पहुँच पुर्याउन सकेको खण्डमा पर्यटकको आगमनसँगै आर्थिक रूपमा सबल र सक्षम गाउँपालिका या नगरपालिका बन्नेमा दुई मत छैन। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।